कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को जय, श्री सद्गुरुदेव भगवान को जय, श्री वेदव्यास भगवान को जय, श्री सुखदेव जी महाराज को जय, राष्ट्रदेव पशुपतिनाथ को जय, कृष्ण कन्हैया लाल को जय। जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भगवान श्रीहरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट हामी प्रतिदिन सेवा गरिरहेका छौँ। भगवानले यो सेवाको अवसरलाई हामीलाई जुटाइदिइराख्नु भएको छ। हामी प्रतिदिन झैँ आज यस विशेष स्वाध्याय कक्षामा उपस्थित छौँ। हामीहरूले पूर्व प्रसङ्गमा भागवत प्रथम स्कन्धको 13औं अध्यायलाई हेरिरहेका थियौँ। 13 अध्यायको 29 श्लोकसम्म हामीहरूले विशेषतः हेरेका थियौँ। यो 29 श्लोकसम्मको प्रसङ्गमा विदुरजी तीर्थ यात्रा गरेर हस्तिनापुर आउनुहुन्छ। हस्तिनापुर विदुरजी आइसकेपछि युधिष्ठिर आदि सम्पूर्ण हर्षले उत्साहित हुनुहुन्छ। हर्षको पारावार रहँदैन। उहाँहरूको उच्च आसनमा राखेर सम्मान गरेर विदुरजी महाराजलाई कुशल क्षेमको प्रश्न गर्नुहुन्छ। अनि विदुरजीले पनि सबैलाई आशीर्वाद दिएर धृतराष्ट्र गान्धारी दाजुभाउजूलाई ढोग गरेर कतिपय महिनासम्म युधिष्ठिरका राज्यमा सुखपूर्वक रहनुहुन्छ। र अन्तिममा समय आएको, अब कलियुग बिस्तारै बिस्तारै बढ्दै गरेको यो कुरो विदुरजीले थाहा पाएर धृतराष्ट्रलाई सम्झाउनुहुन्छ। कति दिनसम्म अब तपाईँ यो भतिजो भीमले दिएको भीमा पवर्जितम पिण्डम भनेर भीमद्वारा त्यागिएको, यो भीमद्वारा दिइएको भोजनलाई ग्रहण गरेर कति दिनसम्म तपाईँले आफ्नो यो प्राणलाई धारण गर्नुहुन्छ भनेर यसरी सम्झाउनुहुन्छ। यहाँ 2-4वटा श्लोकमा सम्झाइसकेपछि अन्तिममा धृतराष्ट्रलाई ज्ञान हुन्छ र धृतराष्ट्र आफ्ना भाइ विदुरजीले भनेअनुसार उत्तर दिशातर्फ हिमालयतर्फ लाग्नुहुन्छ। सबै थोक छोडेर कसैले थाहा नपाइकन धृतराष्ट्र लागिसकेपछि धृतराष्ट्रका पछि पछि गान्धारी माता पनि जानुहुन्छ। यहाँसम्मको प्रसङ्गलाई हामीहरूले सरसर्ती हेरेका थियौँ। अब आउनुहोस् 30औं श्लोकबाट अगाडि सुतजी महाराज के भन्नुहुन्छ। अजात शत्रुः कृतमैत्रो हुताग्नि विप्रान्नत्वा तिलगो भूमि रुक्मैः गृहं प्रविष्टो गुरुवन्दनाय न चापश्यत पितरौ सौबलिं च। कृतमैत्रः, मैत्रः कृत सन्ध्या वन्दन गरिसक्नुभएका अनि हुताग्नि प्रात समयमा हवन आदि आफ्नो नित्य क्रियालाई समाप्त गरिसक्नुभएका यस्ता अजात शत्रुः भनेका राजा युधिष्ठिर राजाले आफ्नो प्रात कालमा गरिने नित्य कर्म सबै सक्नुभयो। अनि तिल गोभूमि रुक्मैः, तिल गो गौमाता भूमि पृथ्वी आदि यस्ता विभिन्न वस्तुहरूद्वारा विप्राण ब्राह्मण देवताहरूलाई दानद्वारा सत्कार गरेर नत्वा सत्कृत्य सत्कार पनि गर्नुभयो। नित्य युधिष्ठिर राजा के गर्नुहुँदो रहेछ भन्दाखेरि आफ्नो नित्य कर्मलाई गर्नुहुँदो रहेछ अनि ब्राह्मणलाई तिल भूमि आदि दान पनि गर्नुहुँदो रहेछ। अब यो दिन आफ्नो नित्य क्रिया सकेर अब के गर्नुभयो भन्दा गुरुवन्दनाय गृहं प्रविष्टः। गुरुवन्दनाय आफूले मान्नुपर्ने मान्यजनहरूलाई वन्दना गर्नका लागि ढोग गर्नका लागि गृहं प्रविष्टः घरभित्र प्रवेश गर्नुभयो। श्रीधर स्वामीले यहाँ के भन्नुभएको छ भन्दाखेरि गुरुवन्दनाय भनेको राजसभामा जति पनि उपस्थित मान्यजनहरू हुनुहुन्थ्यो सबैको वन्दना गर्नका लागि उहाँ सभागृहभित्र प्रवेश गर्नुभयो। गृहं प्रविष्टः। अब त्यहाँ पुग्दाखेरि पितरौ भनेका माता पिताको भन्दाखेरि धृतराष्ट्र र गान्धारी माता अथवा पितरौ भन्नाले काका विदुरजी र यता धृतराष्ट्र बडाबा दुईजना अनि सौबलिम सुबल राजाकी पुत्री गान्धारी माता उहाँ पनि देख्नु भएन। न
अपश्यत पितरौ सौबलिम च न अपश्यत। दुईजना काका बडाबा र माता गान्धारीलाई पनि युधिष्ठिर महाराजले देख्नु भएन। तत्र सञ्जयमासीनं पप्रच्छोद्विग्नमानसः गावल्गणे क्व नस्तातो वृद्धो हीनश्च नेत्रयोः। उद्विग्नमानसः। अब काका बडाबा र बड्यामालाई नदेखिसकेपछि युधिष्ठिर महाराजलाई के भयो? उद्विग्नता फैलियो, मतलब उद्विग्न भयो मन, साह्रै दुखो। के कारणले आज काका बडाबा बड्यामा यहाँ हुनुहुन्न? सधैँ त मैले आउँदाखेरि यहीँ बसिराखेको हुनुहुन्थ्यो, मैले दर्शन गर्न पाउँथेँ, ढोग गर्न पाउँथेँ, के भयो आज भनेर उहाँको मन दुखो, उद्विग्न भयो। र तत्र त्यहाँनेरि आसीनम बसिरहेका सञ्जयम, सञ्जयलाई चाहिँ पप्रच्छ, सोध्न लाग्नुभयो। ए सञ्जय, कहाँ जानुभयो हाम्रा काका बडाबा बड्यामा भनेर यसरी सोध्न लाग्नुभयो। गावलगढे, ए गवलगढका पुत्र सञ्जय, नह हाम्रा तात भनेका बडाबा पिताजी, ज्येष्ठ पिता, नह तात कस्ता हुनुहुन्थ्यो त? उहाँ भन्दा वृद्ध, वृद्ध अवस्थाका हुनुहुन्थ्यो। अनि नेत्रयो हीनश्च, नेत्रयो हीनश्च, दुईटै आँखाले हीन हुनुहुन्थ्यो, मतलब आँखा पनि देख्नु हुँदैन थियो, वृद्ध पनि हुनुहुन्थ्यो। त्यस्ता मेरा पिता, ज्येष्ठ पिता क्व, कहाँ हुनुहुन्छ? खोइ म देख्दिनँ त भनेर उद्विग्न भएर सञ्जयलाई राजा युधिष्ठिरले सोध्नुभयो। अम्बा च हतपुत्रार्ता पितृभ्यः क्व गतश्रुरीत् अपि मय्यकृते प्रज्ञे हतबन्धुः सभार्यया आशं समानः समलं गङ्गायां दुःखितो पतत्। हतपुत्रा आर्ता अम्बा च क्व। हतपुत्रा भनेको जसका पुत्रहरू मारिएका छन्, यस्ती आर्ता, त्यही पुत्र मारिनुका कारणले गर्दाखेरि दुःखी पनि छिन्। हतपुत्रा तेन कारणेन एव आर्ता, त्यस्ती अम्बा च, मेरी आमा गान्धारी माता खोइ सञ्जय भनेर सोध्नुभयो। अनि सुहृद, अत्यन्तै प्यारो गर्नुहुने पितृव्यः काका विदुरजी क्व गतः, कहाँ जानुभयो? मलाई प्यारो गर्ने हुनुभएका मेरा काका विदुरजी कहाँ जानुभयो? अनि पुत्र शोकले दुखी भएकी मेरी गान्धारी आमा कहाँ जानुभयो? वृद्ध र नेत्रले हीन भएका मेरा बडाबा धृतराष्ट्र कहाँ जानुभयो भन। अपि मय्यकृते प्रज्ञे हतबन्धुः सभार्यया, भार्यया पत्नीले सहित हुनुभएका मेरा बडाबा धृतराष्ट्र, हतबन्धु सबै जसका बन्धु बान्धवहरू मारिएका छन्, यस्ता अपि के अकृत प्रज्ञे, म अज्ञानी, अकृत प्रज्ञे म अज्ञानी माथि, अकृत प्रज्ञे मयि म माथि चाहिँ समलम अपराधम आशंसमानः, आशङ्कमानः। अब सबै बन्धु बान्धव मारिएका ठाउँमा यहाँ धृतराष्ट्रले के सम्झनुभयो होला भनेर यहाँ कल्पना गर्दै हुनुहुन्छ युधिष्ठिर महाराज, कि सबै बन्धु बान्धवलाई त्यही पाण्डवहरूले मारे, अब मलाई पनि मार्छन् कि भन्ने त्यो आशंकाले आशंसमानः, दुःखितः, दुःखी हुनुभएका यस्ता मेरा चाहिँ बडाबा बड्यामा काका गङ्गायाम अपतत्, के गङ्गामा गएर त हाम फाल्नु भएन? मेरा अब कोही रहेनन्, कोही छैनन्, छोराछोरी पनि महाभारतको युद्धमा मारिए, यस्तो सम्झिएर दुःखी हुनुभएका मेरा अभिभावक कतै गङ्गामा गएर त हाम फाल्नु भएन सञ्जय भनेर यसरी उद्विग्न मनले राजा युधिष्ठिरले सोध्दै हुनुहुन्छ सञ्जयलाई। पितर्यो परते पाण्डौ सर्वान्नः सुहृद शिशून् अरक्ष्यतां व्यसनतः पितृव्यौ क्व गतावितः। पाण्डौ, पाण्डु, पितरी उपरते, हाम्रा पिताजी पाण्डु जब स्वर्गवास हुनुभयो त्यतिखेर नह हामी सुहृद हाम्रा बन्धु बान्धव र शिशुन हाम्रा भाइहरू केटाकेटी सबै सर्वान जति पनि थियौं ती सबैजनालाई व्यसनतः आइपरेका सबै दुःखका समूहहरूबाट अरक्षता रक्षा गर्नुहुने भएका यस्ता पितृव्यौ, पितृव्य काका र बडाबा विदुरजी र धृतराष्ट्र इतः यहाँदेखि क्व गतौ, कहाँ जानुभयो होला, दुईजना कहाँ जानुभयो
जसले हाम्रा पिताको स्वर्गवास पश्चात हामीहरूलाई भरण पोषण गर्नुभएको थियो, रेखदेख गर्नुभएको थियो। यस्ता काका बडाबा कहाँ जानुभयो भनेर यसरी युधिष्ठिर महाराजले भन्दै हुनुहुन्छ। अगाडि सुतजी महाराज भन्नुहुन्छ, कृपया स्नेह वैक्लव्यात् सुतो विरह कर्षितः आत्मेश्वरमचक्ष्याणो न प्रत्याहाति पीडितः। युधिष्ठिर महाराजले यसरी सञ्जयलाई सोधिसकेपछि सुतजी महाराज यहाँ भन्दै हुनुहुन्छ, कृपया कृपापूर्ण अनि स्नेह वैक्लव्यात्, स्नेहका विकलताले गर्दा, स्नेह अत्यन्तै धेरै भएका कारणले गर्दा जो विकल भएका छन्, व्यथित भएका छन्, यस्ता सुतः भनेका सञ्जय, विरह कर्षितः धृतराष्ट्र र गान्धारी आदिका विरहले विछोडले कर्षितः दुखित भएका यस्ता सुत भनेका सञ्जय, आत्मेश्वरम धृतराष्ट्रम आफ्ना ईश्वर धृतराष्ट्रका स्वकीय सचिव जस्ता हुनुहुन्थ्यो नि त सञ्जय। जतिखेर सँगै रहनुहुन्थ्यो सबै कुरा धृतराष्ट्रको सञ्जयलाई थाहा हुन्थ्यो, तर आज कहाँ जानुभयो आफै अचम्ममा छन् सञ्जय। आत्मेश्वरम धृतराष्ट्रम आफ्ना ईश्वर समान आराध्य समान रहेका हुनुभएका यस्ता धृतराष्ट्रलाई अचक्ष्याण नदेखिसकेपछि अति पीडित अत्यन्त पीडित हुनुभएका सञ्जयले न प्रति आह तत्कालै उत्तर दिन सक्नु भएन। युधिष्ठिर महाराजले सोध्नु त भयो तर उहाँको बोली फुटेन। के भन्ने भयो, छक्क पर्नुभयो। विमृज्याश्रुणि पाणिभ्यां विष्टभ्यात्मानमात्मना अजात शत्रुं प्रत्युचे प्रभो पादावनुस्मरन्। पाणिभ्याम दुईटै हातले, अश्रुणि आँखाहरू, विमृज्य पुस्दै पुस्दै, मतलब आँखाबाट आँसु आइरहेका थिए सञ्जयका। सञ्जयले आँखाबाट निक्लिएका ती आँसुलाई हातले पुछे। अनि आत्मानम आफूलाई, आत्मना विष्टभ्य आफूलाई आफैले सम्झाउनु हो, धैर्य गराउनु हो, बुद्धिद्वारा आफूलाई धैर्य धारण गराउनु हो। अनि प्रभो हो आफ्ना स्वामी समान भएका धृतराष्ट्रको पादौ चरण कमललाई अनुस्मरण स्मरण गर्दै गर्दै सम्झिँदै अजात शत्रुम युधिष्ठिरम राजा युधिष्ठिरलाई प्रत्युजे भन्न लाग्नुभयो। सञ्जयले अब आफूलाई सम्हालेर युधिष्ठिर राजालाई भन्न लाग्नुभयो। सञ्जय उवाच, नाहं वेद व्यवसितं पित्रोर्वः कुलनन्दन गान्धार्या वा महाबाहो मुषितोऽस्मि महात्मभिः। हे कुलनन्दन, हे कुलका आनन्द स्वरूप अथवा कुललाई आनन्द प्रदान गर्ने भएका युधिष्ठिर, हे राजा, वह हजुरका पित्रो हो काका बडाबा, न अहम वेद व्यवसितम मतलब कहाँ जानुभयो, व्यवसितम कहाँ जानुभएको भन्ने कुरो, न अहम वेद म चाहिँ जान्दिन, मलाई थाहा छैन। वा गान्धारिया अथवा गान्धारी माता कहाँ जानुभयो त्यो पनि मलाई थाहा छैन। अहम नवेद म जान्दिन। हे महाबाहो, हे अत्यन्त पराक्रमी बलशाली युधिष्ठिर, महात्मभिहि भनेको युधिष्ठिर हजुरका माता पिता र काकाद्वारा चाहिँ, महात्माहरूद्वारा चाहिँ अहम म मुषितः अस्मि ठगिएको छु। आजसम्म मलाई केही कुरामा पनि यसरी नठग्नु भएको अथवा कहीँ जानु पर्दा मलाई सँगै लिएर जानुभएको आज मलाई छोडेर कहाँ जानुभयो, म ठगिएँ, आज उहाँहरूदेखि म चोरिएँ, लुटिएँ भनेर यसरी वेदना सुनाउनु भयो। अथा जगाम भगवान् नारदः सह तुम्बुरुः प्रत्युत्थाया विवाद्याः सानुजोऽभ्यर्चयन्निव। अब यसरी सञ्जय र युधिष्ठिर राजाको संवाद चलिरहेको थियो। त्यतिखेरै सह तुम्बुरु गन्धर्वले सहित हुनुभएका नारद भगवान ऐश्वर्य सम्पन्न देवर्षि नारद चाहिँ अथ अनन्तरम आजगाम त्यहाँ ठ्याक्कै उपस्थित हुनुभयो। नारदजी आउनुभयो तुम्बुरु गन्धर्वका साथमा। अनि नारदजी आइसक्नु भएपछि सानुजः अनुजैन सह अनुजहरूले सहित हुनुभएका राजा युधिष्ठिरले प्रत्युत्थाय उठेर अभिवाद्य अभिवादन गरेर अभ्यर्चयन इव प्रशंसा गर्दै गर्दै पूजा वाणीद्वारा पूजा गर्दै गर्दै आह भन्न लाग्नुभयो। मतलब उठेर सत्कार गर्नुभयो अनि त्यहाँदेखि
नारदजी महाराजलाई भन्न लाग्नु हो। अथवा शोकले आक्रान्त अथवा मातापिताका बिछोडले गर्दा आक्रान्त हुनुभएको थियो। हुन त शोकाक्रान्त कृपाविष्ट श्रद्धया रहित पुमान् गुरुदेव द्विजातीनां पूजनम न समाचरे। शोकले आक्रान्त भएको अनि श्रद्धा रहित मनुष्यले गुरु देवता अनि ब्राह्मण आदिको पूजा नगरियोस् भनेर भनिएको छ। यहाँ यो अभ्यर्चयन इव भन्नुको मतलब वाणीद्वारा नै प्रशंसित गरेर अथवा पूजा गरेर वाणीद्वारा नै प्रशंसा गरेर भन्ने लगाउनु पर्छ हामीहरूले। यसरी भन्न लाग्नुभयो युधिष्ठिर महाराजले। युधिष्ठिर उवाच नाहं वेद गतिं पित्रोर् भगवन् क्व गतावितः अम्बा वा हतपुत्रार्ता क्व गता च तपस्विनी। हे भगवान, हे नारदजी महाराज, पितृ काका बडाबा अहम नवेद म जान्दिन उहाँहरूको गतिलाई। इतः यहाँदेखि क्व गतौ कहाँ जानुभयो। मेरा काका बडाबा विदुरजी र धृतराष्ट्र कहाँ जानुभयो मलाई थाहा भएन। हतपुत्रा आर्ता अम्बा वा तपस्विनी, तपस्याले युक्त भएकी अथवा तपस्विनी माता जसका पुत्रहरू चाहिँ मारिएका थिए महाभारत युद्धमा अनि पुत्रहरूको वियोगले गर्दा अत्यन्त दुःखी हुनुभएको हुनुहुन्छ। यस्ती मेरी माता क्वगता कहाँ जानुभयो यो कुरो पनि मलाई थाहा भएन नारदजी भनेर नारदजीलाई आफ्नो वेदना सुनाउँदै हुनुहुन्छ युधिष्ठिर महाराज। कर्णधारैवा पारे भगवान् पारदर्शकः अथा बभाषे भगवान् नारदो मुनिषत्तमः। अपारे अपार समुद्रमा, दुस्तर समुद्रमा कर्णधारैव हजुर त नाविक समान हुनुहुन्छ। दुस्तर समुद्रलाई पनि पार गराउन सक्ने हजुर त कर्णधारी समान हुनुहुन्छ। यस्ता भगवान् पारदर्शक हजुर नै के गर्नुहुन्छ त भन्दा पथ प्रदर्शक हुनुहुन्छ। त्यसकारण भन्नुहोस् भनेर यसरी युधिष्ठिर महाराजले भन्नुभयो। तब अथ अनन्तरम तत्पश्चात भगवान् मुनिषत्तमः नारदः, मुनिहरूमा श्रेष्ठ हुनुभएका देवर्षि नारद जो ऐश्वर्य सम्पन्न हुनुहुन्थ्यो यस्ता नारदजीले आबभाषे भन्न लाग्नुभयो। अब नारदजी महाराजले के भन्नुहुन्छ त महाकञ्चन शुचो राजन् यदीश्वर वशं जगत् लोका शपाला यस्येमे वहन्ति बलिमीशितुः ससंयुनक्ति भूतानि स एव वियुनक्ति च। हे राजन, हे राजा युधिष्ठिर, कञ्चनमा शुचः थोरै पनि शोक नगर। किनभने जगत यत जगत यो जुन जगत छ त्यो चाहिँ ईश्वर वशम, ईश्वरका वशमा छ। कोही प्राणीका वशमा यो संसार छैन। त्यसकारण शोक गर्न उचित छैन। तिमी शोक नगर भनेर नारदजी सम्झाउँदै हुनुहुन्छ। लोकाहा यी संसारका मनुष्यहरू आफ्नै बुद्धिद्वारा चलिरहेका छन्, त्यो पनि होइन। अनि सपाला सम्पूर्ण लोकपालहरू पनि आफ्नै बुद्धिद्वारा चलिरहेका छन्, त्यो पनि होइन। इमे लोकाः सपाला यस्य ईशितुः बलिम वहन्ति। यी सारा लोकका मनुष्यहरू र लोकपालहरू जुन भगवानका ईशितुः जुन ईश्वरका बलिम भनेको आदेशलाई चाहिँ वहन्ती मान्दछन्। भगवानकै आदेशद्वारा नै यी सबै संसारका प्राणीहरू चलिरहेका छन्। त्यसकारण यो कुरा शोक गर्न योग्य छैन युधिष्ठिर भनेर सम्झाउनु भयो। सैव भूतानि संयुनक्ति, तिनै भगवानले भूतानी प्राणीहरूलाई संयुनक्ति एकत्रित गराउनुहुन्छ कार्यवश। अनि सैव वियुनक्ति छ, तिनै भगवानले के गर्नुहुन्छ त भन्दाखेरि बिछोड पनि गराउनुहुन्छ, मेलन पनि गराउनुहुन्छ अनि बिछोड पनि गराउनुहुन्छ। त्यसकारण दैव तन्त्रमा रहेको यो संसारमा हामीहरूले छुटिनु पर्यो भनेर शोक गर्नु यो व्यर्थ छ। युधिष्ठिर शोक नगर भनेर यसरी नारदजीले सम्झाउनु भयो। अगाडि के भन्नुहुन्छ भन्दा यथा गावो नसी प्रोतास तन्त्याम बद्धा स्वदामभिः वाक्तन्त्याम नामभिर्बद्धा वहन्ति बलिमीशितुः। यहाँ उदाहरण दिँदै हुनुहुन्छ। यथा जसरी तन्त्याम बद्धाः भनेको डोरीद्वारा बाँधिएका
गावह गाईहरूलाई स्वदामभिहि आफ्ना दाम्लाले नसी नाकमा नाकी लगाएर प्रोता यता र उता मालिकहरूले घिस्याउँछन्। एउटा गाईलाई नाकमा नाकी लगाएर, एउटा गोरुलाई नाकमा नाकी लगाएर जसरी उनीहरूका मालिकले यता र उता डोर्याउँछन्, जहाँ भनौँ त्यहीँ लान्छन्, त्यस्तै गरेर नामभिहि वाक्पन्त्याम बद्धा, वाक्पन्त्याम वेदरूपी बाणीका, वेदरूपी बाणी जो छ त्यो डोरीमा बाँधिएका यी सारा संसारका मनुष्यहरूलाई ईसितुहु भनेको भगवानले बलिम बहन्ती, जहाँ भनौँ त्यहीँ के गर्न लाउनुहुन्छ, मतलब आदेश गरिदिनुहुन्छ। जसो मन लाग्यो त्यही आदेश गरिदिनुहुन्छ। अथवा वेदरूपी बाणी जो छ त्यो वेद बाणी रूपी डोरीले बाँधेर भगवानले मनुष्यहरूलाई आफ्नो अनुकूल वश चलाउनुहुन्छ यो संसारमा। यथा क्रीडोपस्कराणां संयोग विगमाविह इच्छया क्रीडितुः स्यातां तथैवेशेच्छया नृणाम्। यहाँ अगाडि अर्को उदाहरण पनि दिनुहुन्छ। यथा जसरी क्रीडा उपस्कराणां, क्रीडा सामग्रीणां, क्रीडा खेलका सामग्रीहरूलाई क्रीडितुः खेल्ने खेलाडीले इच्छया इच्छा अनुसार के गर्दछ, संयोग अथवा विगम अथवा संयोग गराउँछ अथवा के गर्दछ त्यसलाई टुटाइदिन्छ, फुटाइदिन्छ। मतलब एउटा केटाकेटीले भाँडाकुटी खेल्दाखेरि बालुवाको घर बनाउँछ, एकछिन संयोग गरायो, ठुलो राम्रो घर बनायो, एकछिन संरक्षण गरे जस्तो पनि गर्यो, एकछिनमा उसलाई मन लाग्छ एक लात्ती दिन्छ, भत्काइदिन्छ। हो त्यस्तै एउटा खेल खेल्ने व्यक्तिले उसका खेल सामग्रीहरूलाई जसरी एकछिन जोड्छ, राम्रो बनाउँछ, एकछिनमा फेरि भत्काइदिन्छ, त्यस्तै गरेर यथा क्रीडोपस्कराणां संयोग विगम इह क्रीडितुः इच्छया तथैव ईश इच्छया नृणां स्याताम्। ईश इच्छया त्यस्तै कारणले, तथैव त्यस्तै कारणले ईश इच्छया भनेको भगवानका इच्छाद्वारा नृणां मनुष्यहरू स्याताम् संसारमा चलेका छन्। यन्मन्यसे ध्रुवं लोकम् अध्रुवं वा न चोभयम् सर्वथा नहि शोच्यास्ते स्नेहादन्यत्र मोहजात्। इमं लोकम यो संसारलाई, इदम लोकम यो संसारलाई, यत जो ध्रुवम मन्यसे नित्य मान्दछौ, अथवा यो जीवलाई, जो जीव रूपलाई तिमी नित्य मान्दछौ, अथवा अध्रुवम वा अध्रुवम अथवा देह स्वरूपले गर्दाखेरि अनित्य मान्द। चेतन तत्त्वलाई मान्ने हो भने नित्य, अनि जडलाई मान्ने हो भने अनित्य। जड पाञ्च भौतिक तत्त्वलाई यदि मान्दछौ भने त्यो दृष्टिले हेर्दा अनित्य पनि छ जीव, अनि जीव तत्त्व चैतन्य तत्त्वलाई मान्ने हो भने त्यो दृष्टिले हेर्दा नित्य पनि छ। अथवा न चोभयम न च उभयम, अथवा नित्य पनि छैन अनित्य पनि छैन। अनिर्वाच्य रूपले हेर्ने हो भने, अनिर्वचनीय भगवानलाई यदि मान्ने हो भने, आत्मतत्त्वलाई मान्ने हो भने न नित्य छ न अनित्य छ, नित्यानित्य, नित्य र अनित्य भन्दा पनि फरक छ। अब कुन तरिकाले मान्ने हो युधिष्ठिर यहाँ सम्झाउँदै हुनुहुन्छ। मोहजात स्नेहात अन्यत्र, मोहद्वारा उत्पन्न भएको स्नेह, जुन स्नेह रूपी बुद्धि छ, मोहजात स्नेहात अन्यत्र, त्यो भन्दा भिन्न, सर्वथा सबै प्रकारले ते तब तिमीद्वारा नहीं सोच्या, सोचनीय छैन, शोक गर्न योग्य छैन। केवल मोहद्वारा तिमीलाई चाहिँ मेरा काका, मेरा बडाबा, मेरी बडामा भन्ने एउटा भान भइरहेको छ, भ्रम भइरहेको छ, त्यो भन्दा अर्को सोचनीय यहाँनिर छैन। त्यसकारण शोक नगर भनेर सम्झाउँदै हुनुहुन्छ। तस्मात् जैहङ्ग वैक्लव्यम अज्ञानकृतमात्मनः कथं त्वनाथा कृपणा भरते रंस्ते च माम बिना। तिमीलाई लाग्दैछ होला यहाँ के भन्नुहुन्छ भन्दा, माम बिना, म राजा युधिष्ठिर जो म भतिजो छु, म बिना कृपणा वृद्ध अवस्थाले दुखित हुनुभएका, अनि अनाथा उहाँहरूको म बेगर अर्को को छ यो संसारमा, यो सांसारिक बुद्धि हुन्छ नि एउटा, उहाँहरूको मेरा काका बडामा
बडाबाको को छ र मदेखि बाहेक, म नै त हुँ उहाँहरूको एउटा पुत्र भने पनि जे भने पनि भनेर यसरी माम बिना म बेगर कृपणा दुखित हुनुभएका अनाथ ते उहाँहरू कथम वर्तेरन्, कसरी चाहिँ बाँचिराख्नु भएको छ, कहाँ जानुभयो होला, के गर्दै हुनुहुन्छ होला भन्ने यस्तो जो बुद्धि छ त्यो अज्ञानकृतम, अज्ञानद्वारा आत्मनः आफ्नो वैक्लव्यम जो विकलता छ, अज्ञानद्वारा भएको जुन तिमीमा विकलता छ, जो दुखी भइरहेका छौ तिमी, त्यसलाई चाहिँ हे अङ्ग, हे युधिष्ठिर, तस्मात् जहि, तस्मात् त्यो कुरालाई चाहिँ जहि। यो केवल के हो त भन्दाखेरि अगाडि यहाँ सम्झाउनु भयो नि त धेरै प्रकारले, त्यसकारण यो सोचनीय कुरो छैन, त्यसकारण यसलाई चाहिँ तिमीले अहिलेको अहिले तत्कालै के गर, त्यागिहाल भनेर युधिष्ठिर महाराजलाई नारदजीले सम्झाउँदै हुनुहुन्छ। हामीहरूले आजको यो स्वाध्याय कक्षा विशेषमा यहाँसम्मका भगवत वाणीहरूलाई यसो सरसर्ती हेर्ने प्रयास गऱ्यौँ। अब यहाँदेखि अगाडि भोलिको कक्षामा हामी हेर्नेछौँ। आजको यो कक्षालाई भगवानका श्री चरणमा विश्राम गरौँ। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको जय।